नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ अनलाइन श्रम स्वीकृति सम्बन्धी समाचारबाट। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आजदेखि अनलाइनबाटै नयाँ व्यक्तिगत श्रम स्वीकृति प्रदान गर्ने भएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित सेवा सहज किसिमले प्रवाह गर्ने उद्देश्य अनुरूप व्यक्तिगत श्रम स्वीकृति समेत अनलाइनबाट दिन लागि हो। कार्यालयले 2 माघ 2078 देखि पुनः श्रम स्वीकृति र 2079 वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृतिको काम अनलाइनबाट प्रदान गर्दै आएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत वैशाख 7 मा व्यक्तिगत श्रम स्वीकृति र वैधानिकीकरण मार्फत हुने श्रम स्वीकृतिको काम समेत अनलाइन मार्फत प्रदान गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली FEIMS मा आवश्यक परिमार्जन गरी सेवा सञ्चालनमा ल्याइएको वैदेशिक रोजगार विभागका निर्देशक श्री चन्द्र शाहले जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले राजधानीमा विद्युतीय रेल सञ्चालनमा ल्याउने गरी काम गरिरहेको बताएकी छन्। नेपालमा सार्वजनिक यातायातको विद्युतीकरण रणनीति सम्बन्धी 2 दिने राष्ट्रिय परामर्श कार्यशालामा बोल्दै मन्त्री यादवले दीर्घकालीन रूपमा चक्रपथभित्र विद्युतीय रेल चलाउने गरी काम भइरहेको जानकारी दिएकी हुन्। रेल सञ्चालनसँगै काठमाडौँका सडकमा देखिएको सवारी चाप कम हुने उनको विश्वास छ। सरकारले सुरु गरेको पूर्व पश्चिम रेल मार्ग विद्युतीय हुने र आगामी दिनमा यातायातमा विद्युतीय माध्यमको प्रयोग समेत बढाउने योजना सरकारले ल्याएको उनले सुनाएकी छन्। विद्युतीय रेलको प्रयोगबाट पेट्रोलियम पदार्थको खपत कम हुनका साथै राज्य कोषको वर्षेनी अर्बौं रुपियाँ जोगिने उनको भनाइ छ। नेपाल राष्ट्र बैंकको रियल टाइम ग्रस सेटलमेन्ट RTGS प्रणालीमा थप 4 वित्तीय संस्था जोडिएका छन्। यस अन्तर्गत मितेरी डेभलपमेन्ट बैंक, नेपाल फाइनान्स लिमिटेड, समृद्धि फाइनान्स लिमिटेड र श्री इन्भेस्टमेन्ट एन्ड फाइनान्स कम्पनी रहेका छन्। यसअघि 24 वाणिज्य बैंक, 9 विकास बैंक र 8 वित्तीय संस्था RTGS प्रणालीमा आबद्ध भइसकेका छन्। RTGS प्रणालीमा रहेका बैंक तथा वित्तीय संस्थामध्ये 46 वटा संस्था NCHL द्वारा सञ्चालित कनेक्ट RTGS मार्फत जोडिएका हुन्। RTGS प्रणाली 2 लाख भन्दा माथि र तत्काल गरिने भुक्तानीका लागि सहज हुने बताइएको छ। ग्राहकले RTGS प्रणाली प्रयोग गर्न आफ्नो बैंक तथा वित्तीय संस्थालाई सम्पर्क गरी उपलब्ध फारम भरी सो सेवा लिन सक्नेछन्। वर्ल्डलिङ्कले 3300 रुपियाँमै 200 MBPS को 3 महिने इन्टरनेट प्याकेज सार्वजनिक गरेको छ। नेट टिभी प्रयोग नगर्ने ग्राहकलाई लक्षित गर्दै यो सस्तो दरको इन्टरनेट प्याकेज कम्पनीले ल्याएको हो। ग्राहकका लागि यो प्याकेज बजारमा उपलब्ध भएका मध्ये सर्वसुलभ विकल्प भएको कम्पनीको दाबी छ। यो प्याकेज लिन चाहने ग्राहकलाई इन्टरनेट जडान, केबल र डुअल ब्यान्ड राउटर निशुल्क उपलब्ध गराइन्छ। 200 MBPS को यो नयाँ प्याकेजमा नेट टिभी बाहेकका सुविधा भने उपलब्ध हुने बताइएको छ। बिहिबारदेखि PUBG मोबाइलको अर्को दक्षिण एसियाली प्रतिस्पर्धा सुरु भएको छ। PUBG मोबाइल प्रो लिग साउथ एसिया च्याम्पियनसिप 4 दिनसम्म सञ्चालन हुनेछ। पहिलो दिनको खेल सकिँदा मङ्गोलियन टिम स्टालवार्ट e-स्पोर्ट 98 पोइन्ट सहित पहिलो स्थानमा छ। यस्तै नेपाली टिम ज्यानमारा e-स्पोर्ट्स 78 पोइन्ट सहित दोस्रो स्थानमा छ भने DRS गेमिङ 69 पोइन्ट सहित तेस्रो र डेड आइज गाइज 49 पोइन्ट सहित 5औं स्थानमा छ। यो प्रतियोगिताको कुल पुरस्कार राशि $1,50,000 अमेरिकी अर्थात् 1,86,000 भन्दा बढी छ। बहुचर्चित PC गेम एपेक्स लेजेन्ड अब स्मार्टफोनमा पनि खेल्न पाइने भएको छ। गेम निर्माता कम्पनी इलेक्ट्रोनिक आर्टले मङ्गलबारदेखि एन्ड्रोइड र iOS प्लेटफर्ममा यो गेम औपचारिक रूपमा सार्वजनिक गरेको छ। यसअघि स्मार्टफोन प्रयोगकर्ताका लागि गेमको बेटा भर्सन उपलब्ध गराइएको थियो। कम्पनीका अनुसार गेम खेल्नका लागि प्री रजिस्ट्रेसन गर्ने प्रयोगकर्ताले विशेष गेम रिवार्ड पाउनेछन्। यो गेम खेल्न स्मार्टफोनमा न्यूनतम 2GB र्याम र 4GB स्टोरेज हुनुपर्ने जनाइएको छ। साथै स्न्यापड्रागन 435 वा मिडियाटेक हेलियो P20 वा त्यसमाथिका प्रोसेसरमा चल्ने फोनमा यो गेम खेल्न सकिन्छ। चौधरी ग्रुप अन्तर्गतको CG मोटर्सले नेटाभी नामक विद्युतीय कार नेपाल भित्राउने भएको छ। चीनको जिजियाङ प्रान्तमा रहेको होजन अटो न्यू इनर्जी भेहिकल कम्पनीबाट CG ले उक्त कार नेपाल ल्याउन लागेको हो। टेस्लाको जस्तै डिजाइन भएको यो कार आकर्षक र बोल्ड देखिन्छ। यो कारलाई चार्ज गर्न स्लो चार्जरबाट 12 घण्टा लाग्छ भने फास्ट चार्जरबाट 30 मिनेटमा 80% सम्म चार्ज गर्न सकिने कम्पनीको दाबी छ। नेपाल आउने कारमा 2 वटा फरक मोटर र ब्याट्री प्याकको विकल्प दिएको छ। स्ट्यान्डर्ड भेरिएन्टमा 31.18 किलोवाट आवरको ब्याट्रीसँगै 40 किलोवाटको मोटर जडान गरिएको छ। यसले फुल चार्जमा 301 किलोमिटर रेन्ज प्रदान गर्छ। त्यसैगरी यसको लङ रेन्ज मोडलमा 38.54 किलोवाट आवरको ब्याट्री प्याक र 55 किलोवाटको मोटर जडान गरिएको छ। यसले फुल चार्जमा 401 किलोमिटर रेन्ज प्रदान गर्छ। नेटाभीको मूल्य करिब 38 लाख रुपियाँ पर्ने अनुमान गरिएको छ।
हुवावेले नयाँ फोल्डेबल स्मार्टफोनका साथै स्मार्ट वाच र फिटनेस ब्यान्ड सार्वजनिक गरेको छ। कम्पनीले मेट एक्सेस 2 फोल्डेबल फोन, GT3 प्रो स्मार्ट वाच र वाच डी फिटनेस ब्यान्ड सार्वजनिक गरेको हो। नयाँ फोल्डेबल स्मार्टफोनमा 7.8 इन्चको OLED डिस्प्ले छ। 120 हर्ज रिफ्रेश रेट युक्त स्मार्टफोन फोल्ड गर्दा 6.5 इन्चको हुने जनाइएको छ। क्वालकम स्न्यापड्रागन 888 4G चिपसेट रहेको फोन हार्मनी OS 2 मा आधारित छ। 8GB र्याम र 512GB रोम भेरिएन्टमा उपलब्ध फोनमा 50 मेगापिक्सलको मुख्य क्यामेरा छ। त्यस्तै 13 मेगापिक्सलको अल्ट्रा वाइड, 8 मेगापिक्सलको टेलिफोटो लेन्स र 10.7 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ। 4600 mAh क्षमताको ब्याट्री रहेको फोनमा फास्ट चार्जिङको लागि 66 वाटको चार्जिङ सिस्टम उपलब्ध गराइएको छ। यस्तै कम्पनीले वाच डी र GT3 प्रो गरी दुईवटा स्मार्ट वाच मोडल सार्वजनिक गरेको छ। त्यसमध्ये वाच डीमा ECG, माइक्रो एयर पम्प, एयर ब्याग, ब्लड प्रेसर मापन गर्ने प्रविधि रहेको छ। एन्ड्रोइड, हार्मनी OS र iOS सबै प्लेटफर्ममा वाचले सपोर्ट गर्ने जनाइएको छ। IP68 वाटर रेसिस्टेन्ट यो वाच एक पटकको फुल चार्जमा 7 दिनसम्म चल्ने कम्पनीको दाबी छ। फिटनेस ब्यान्ड अन्तर्गत कम्पनीले हुवावे ब्यान्ड 7 सार्वजनिक गरेको छ। ब्लुटुथ 5.0 सपोर्ट गर्ने ब्यान्डमा रनिङ, साइक्लिङ, रोप स्किपिङ जस्ता 11वटा प्रोफेसनल वर्कआउट मोड रहेका छन्। यो ब्यान्ड एक पटकको चार्जमा 14 दिनसम्म टिक्ने जनाइएको छ। यस्तै 5G को बढ्दो प्रयोगलाई ध्यानमा राख्दै कम्पनीले मोबाइल कभर पनि सार्वजनिक गरेको छ। 5G मोडियमयुक्त मोबाइल कभरको सहयोगमा प्रयोगकर्ताले सहजै आफ्नो मोबाइलमा 5G को मजा लिन सक्नेछन्। Xiaomiले नोट सिरिज अन्तर्गत नयाँ स्मार्टफोन नोट 11T प्रो सार्वजनिक गर्ने भएको छ। कम्पनीले चिनिया बजारमा आउँदो मङ्गलबार यो स्मार्टफोन सार्वजनिक गर्ने भएको हो। पोस्टर सार्वजनिक गर्दै कम्पनीले नोट 11T प्रो सिरिजका स्मार्टफोन सार्वजनिक हुने विषयबारे जानकारी दिएको हो। सो दिन नोट 11T प्रो र नोट 11T प्रो प्लस सार्वजनिक हुनेछन्। कम्पनीले सार्वजनिक गरेको पोस्टरलाई आधार मान्ने हो भने फोनको पछाडि भागमा ट्रिपल क्यामेरा सेटअप रहेको छ। हालसम्म प्राप्त जानकारी अनुसार फोनमा 6.6 इन्चको फुल HD प्लस डिस्प्ले रहनेछ। एन्ड्रोइड 12 OS मा आधारित फोनमा 12GB र्याम र 512GB रोम उपलब्ध हुनेछ। फोनमा मिडियाटेकको नयाँ चिपसेट डाइमेन्सिटी 8000 प्रोसेसर उपलब्ध हुने अनुमान गरिएको छ। भारत सरकारले क्यासिनो, रेस कोर्स तथा अनलाइन गेमिङमा लगाउँदै आएको वस्तु तथा सेवा कर GST को दायरा बढाउने तयारी गरेको छ। बुधबार बसेको मन्त्रीहरूको महत्त्वपूर्ण बैठकले अनलाइन गेमिङमा करको दर बढाउने विषयमा सहमत जुटाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बैठकले क्यासिनो, रेस कोर्स र अनलाइन गेमिङमा GST को दायरा बढाएर 28% पुर्याउन सिफारिस गरेको उल्लेख छ। यसअघि क्यासिनो, रेस कोर्स र अनलाइन गेमिङमाथि 18% का दरले GST लाग्दै आएको थियो। सामाजिक सञ्जालमा फेक प्रोफाइल पत्ता लगाउने र त्यसलाई सहजै हटाउन मद्दत गर्ने मोबाइल एप सार्वजनिक भएको छ। CPNI नामक एपले विभिन्न विशेषताका आधारमा प्रोफाइलको मापन गरी उक्त प्रोफाइल फेक भए नभएको जानकारी दिन्छ। यो एपमा प्रोफाइल रिभ्युअर फिचर उपलब्ध गराइएको छ, जसले प्रयोगकर्तालाई लिङ्क्डइन, फेसबुक, ट्विटर र इन्स्टाग्राममा फेक प्रोफाइल पत्ता लगाई उक्त प्रोफाइल विरुद्ध रिपोर्ट गर्न सक्ने सुविधा समेत दिएको छ। क्यानाडा सरकारले चिनिया दूरसञ्चार पूर्वाधार कम्पनी हुवावे र ZTEलाई 5G मा प्रतिबन्ध लगाउने भएको छ। राष्ट्रिय सुरक्षाको विषयलाई लिएर अमेरिकी सरकारले 3 वर्ष अघि लगाएको प्रतिबन्धलाई आत्मसात गर्दै क्यानाडाले पनि हुवावे र ZTEलाई दूरसञ्चार पूर्वाधारमा प्रतिबन्ध लगाउने भएको हो। बिहिबार क्यानाडाको आविष्कार, विज्ञान तथा उद्योग मन्त्रीले हुवावे र ZTEलाई क्यानाडाको दूरसञ्चार सिस्टममा प्रतिबन्ध लगाउने तयारीमा सरकार रहेको बताएका छन्। रुसी सरकारले कम्पनीको बैंक खाता रोक्का गरेपछि गुगलले मुद्दा दर्ता गर्ने तयारी गरेको छ। सरकारले बैंक खाता रोक्का गरेसँगै रुसमा रहेको गुगलको कार्यालय सञ्चालन गर्न कठिनाइ भएको भन्दै कम्पनीले मुद्दा दायर गर्न लागेको रोइटर्सले जनाएको छ। यसअघि रुसले युक्रेनमाथि आक्रमण सुरु गरेसँगै गुगलले रुसका सरकारी मिडियाको रिच, रिकमेन्डेसन लगायतका विषय लिमिट गरिदिएको थियो। त्यसैलाई लिएर रुस सरकारले यति बेला गुगलको बैंक खाता रोकिदिएको हुन सक्ने आकलन गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। मङ्गलबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसँगै म हरिजन थापा बिदा हुन्छु। नमस्कार।